नमस्कार, सीधा कुरा में स्वागत छ, म कृष्ण तिमल सिन्हा। आज हामी हाम्रो समवेदना शून्य बनी राखेको समाज भित्रको समस्या पहिचान गर्ने प्रयत्न गर्छौं। दिन दिनै आम संचार माध्यममा पढ्नु पर्छ, सुन्नु पर्छ, हेर्नु पर्छ, बालिका बलात्कार अनि हत्याका श्रृंखलाहरू बढी राखेका छन्, व्यक्ति हत्याका श्रृंखलाहरू बढी राखेका छन्, अनि समाजमा अपराधका स्वरूपहरू परिवर्तन भइराखेका छन्। यसरी समाज समवेदना शून्य भन्दै गर्दा दैनिक औसत 7 वटासम्म बलात्कार अनि बलात्कार जन्य घटनाहरू यही समाजमा भइराखेको छ, अनि त्यो घटना पहिचान गर्ने सन्दर्भमा प्रहरीको भूमिका विगतमा जस्तो सशक्त देखिराखेको छैन भन्ने आक्षेप पनि लागिरहँदा आज हामीसँग संवादका लागि लामो समयसम्म नेपाल प्रहरीभित्र अपराध अनुसन्धानमा दक्षता हासिल गर्नुभएका अपराध अध्येता नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल ठकुरी हुनुहुन्छ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। आज तपाईँसँग नेपाली समाजको चरित्र, हामी समाचारमा त्यस्ता हेडलाइनहरू हरेक दिन पढ्न विवश छौँ, सुन्न विवश छौँ। औसत 6 जना बालिकाहरू बलात्कारको शिकार भइराखेका छन्, सँगसँगै हत्याका श्रृङ्खलाहरू पनि चढिराखेको छ, तर पुलिसको राज्यको भूमिका यहाँनिर देखिराखेका छैन। किन यस्तो परिस्थिति यो समाजमा सिर्जना भयो? होइन, हामीले सबभन्दा पहिला त के हो भनेपछि, योभन्दा पनि अलिकति जुन हामीहरूको देशलाई जुन चलाउने राजनेताहरूको जुन एउटा ठाउँ छ नि, त सबभन्दा पहिला उनीहरूलाई चिन्नुपर्ने हुन्छ। अब हामीहरूको नेताको हामीहरू पिक्चर हेरौँ त, एयरपोर्ट ठेका दिने यिनीहरू नै हुन्, होइन? दुई दुईचोटि एयरपोर्ट ठेका दिएछ पार्टी चलाउनलाई, नम्बर एक। त्योपछि अस्ति भर्खरको तपाईँको बम बनाउने मान्छे लिएर आएर त्यहाँ बम पड्केर घाइते हुँदाखेरि भट्टीमा हालेर पोल्ने मान्छे पनि मन्त्री भएका छन्। तुलसी अग्रवालको तपाईँहरू त अलि पछि आउनुभयो, तुलसी अग्रवालको घटना कतिको थाहा छ? विराटनगर ठुलो व्यापारी हुन्, उहाँ अपहरण भयो, पछि उहाँलाई मुक्त गरियो, के भन्छ उसमा, वीरगन्जमा। र त्यो बिचमा कसको संलग्नताको कुरा आयो भनेपछि सिटिङ क्याबिनेट मिनिस्टरको संलग्नताको कुरा आयो। त्यो पछि एउटा मलाई घटना याद छ तपाईँको, त्यो बेला रक्तचन्दन पुरा चलिरहेको थियो नेपालमा, 62-63 पछाडि रक्तचन्दनको 62-63 भन्दा पहिला हो त्यो, हो कि? त्यो पछि माओवादीहरू बाहिर आइसके पछाडि, त्यो पछि हो। त्यो बेला तपाईँले हेर्नु भने कान्तिपुर वत्सायनको एउटा कार्टुन आएको छ, फ्रन्ट पेजमा यत्रो छ, रक्तचन्दनको जरा कहाँ पुरा छ भनेपछि तपाईँको बालवाटारसम्म पुगिरहेछ, होइन? यी त खालि ऊ मात्रै भयो। त्यसले गर्दा हामीहरू के हेर्यो भने तपाईँको यस्ता प्रवृत्तिका मान्छेहरू यदि हामीलाई रुल गर्न पुग्छन् भनेपछि उनीहरूले मिसयुज गर्ने भनेको त जुन हामीहरूको सुरक्षा संयन्त्र छ त्यसलाई मिसयुज गर्छन्। उनीहरूले मिसयुज गर्ने भनेको तपाईँको के भन्छ त्यसलाई जुन यो निजामती प्रशासन छ उसलाई मिसयुज गर्छन्, होइन? र त्यसले गर्दै गर्दा के हुन्छ भनेपछि उनीहरूले मिसयुज गर्दाखेरि त्यस्ता मान्छेको पहुँच त्यहाँसम्म हुन्छ, र पहुँच त्यहाँसम्म भएपछि के हुन्छ भनेपछि तपाईँको जुन माथि कुरा हो त्यो रिफ्लेक्सन तलसम्म हुने भयो, होइन? त्यसले गर्दा के छ भनेपछि यस्ता कुराहरू हुन थालेपछि हामी उद्दण्डताको कुराहरू गर्छौँ। उद्दण्डता एकदम बढेको छ, दण्डहीनता एकदम बढ्दै गइरहेको छ, होइन? अनुशासनहीन जुन अनुशासनको कुरा गर्छ नि, अनुशासन त एकदमै बिग्रेर गइरहेछ। समाजको त कुरै छोडो, हामीहरू तपाईँ घरभित्र पनि त्यो अवस्था आइरहेछ, होइन? त्यसले गर्दा त्यो माथि नसप्रेसम्म तलसम्म हामीले कल्पना, राजनीतिक पृष्ठभूमि गलत भयो, गलत भयो, एकदम गलत भयो। अपराधलाई राजनीतिकरण गर्ने प्रवृत्ति संस्थागत भयो, बिल्कुल बिल्कुल सही कुरा हो त्यो। यस्तो दुइटै कुरा छ, एउटा राजनीतिकलाई अपराधीकरण भएको छ, अर्कोतिर के भएको छ भने अपराध राजनीतिकरण भएको छ। त्यो कुरा ब्ल्याक एन्ड व्हाइटमा देखिन्छ। अब यसलाई हामीले राजनीतिक र समाजलाई छुट्याएर हेर्न सक्दैनौँ, राजनीति र समाज छुट्टा छुट्टी जान सक्दैन यी र यस्ता अपराधजन्य घटनाको सन्दर्भमा? बिल्कुलै जान सक्दैन तपाईँको, जानै सक्दैन। किनकि एउटा त के छ भने तपाईँको समाजको रिफ्लेक्सन भनेको राजनीति पनि के माथिसम्म पनि जान्छ। समाजको रिफ्लेक्सन हामी कुरा गर्ने भने तपाईँको त्यो रिफ्लेक्सन तपाईँले प्रहरी पनि देख्नुहुन्छ या तपाईँको हरेक तहमा देख्नुहुन्छ, एउटा त्यो छ। अर्को के हुन्छ भनेपछि तपाईँको अब त्यहाँ मान्छे जाने त समाजबाट हो नि त, अब त्यस्ता मान्छे गएर जसले कि तपाईँलाई डराउनु खोज्छ, जसले कि देशलाई डराइरहेछ, देशको अर्थव्यवस्था डराइरहेछ, देशको सामाजिक लिएर हरेक कुरा नीति नियम भने त माथि हो नि त। अब त्यस्तो व्यक्तिहरूबाट यदि बन्छ भनेपछि तपाईँको अवस्था हुने यही हो, फेरि समाज समवेदना शून्य भएको हो र त्यो पनि जस्तो मैले भने नि, अब पछिल्लो हप्ता 10-15 दिनका मुभमेन्टहरू हेर्ने हो भने हरेक राजनीतिक पार्टीले झुन्ड जम्मा पार्ने प्रतिस्पर्धा गरिराखेका छन्। त्यहाँ महिला पनि छन्, बालबालिका पनि छन्, समाजमा चिनिएका गनिएका अनुहारहरू पनि छन्, बुद्धिजीवी पनि छन्, पूर्व प्रशासकहरू छन्, सुरक्षाकर्मीहरू छन्, सबै छन्। तर यो समाज यी र यस्ता व्यक्ति हत्या अपहरण बलात्कारका घटनाका सन्दर्भमा चाहिँ
यसरी सडकमा आउन सक्दैन सक्दैन समस्या के कहाँनिर छ यो फेरि तपाईँ समाज संवेदनहीन भाषा त्यसको त इक्जाम्पल तपाईँले कहाँ हेर्न सक्नुहुन्छ भनेपछि कतिवटा तपाईँ युट्युबमा गएर भिडियो हेर्नुहोस् त एक्सिडेन्ट पछि मान्छे बाटोमा तडफेर मर्ने अवस्थामा छ सब तपाईँको भिडियो खिच्नु भिडियो खिच्नमा मस्त छ सबै यस्ता त थुप्रै घटनाहरू छन् त्यसले के देखाउँछ भने तपाईँको समाज पनि संवेदनहीन भइरहेछ एकदमै संवेदनहीन भइरहेछ र तपाईँले बाटोमा निस्किनुहोस् त तपाईँको मोटरसाइकल ठोकेर तपाईँ लोट्नुहोस् त तपाईँले सहयोग गर्ने मान्छे को पनि आउँदैन अहिले जुन पहिला यो अवस्था थिएन होइन र त्यसले गर्दा के हुन्छ भने तपाईँको समाज संवेदनहीन हुँदै गयो समाजमा अपराधीकरण हुँदै गयो लगायतको यदि हामीले जुन अघि गरेको कुराहरू छ नि ती कुराहरूले त अपराधलाई त तपाईँको बढोत्तरी गर्छ त्यसलाई त रोक्नै सकिन्छ यहाँनिर बालबालिकाहरू चाहिँ बढी निशानामा किन पर्छन् अथवा कम उमेरका किशोरीहरू बढी निशानामा परे देखिन्छन् तथ्याङ्क हो यसमा सबभन्दा रेपको हामीले एउटा चरित्र बुझ्नुपर्ने के हुन्छ भने तपाईँको रेपको जुन अध्ययनहरू भएको छ नि बाहिर नेपालमा त अध्ययन कम हुन्छ बाहिरतिर एकदम बढी अध्ययन हुन्छ त्यसले एउटा कुरा त के देखाउँछ भने तपाईँको करिब करिब 80% रेपका घटनाहरू परिवारका या आफ्नो मान्छेहरूबाट 80% हुन्छ होइन एउटा 80% हुन्छ र अर्को के हुन्छ भने तपाईँको अब सानो बच्चाहरूलाई टार्गेट गर्ने एउटा उद्देश्य त एउटा कारण त के हो एउटा त के हुन्छ भने तपाईँको सानो बच्चाहरूलाई किनकि अहिले समाज पनि खुला छ कति इस्युजहरू के हुन्छ भने पछि तपाईँको मिलोमतमा सेक्सुअल होला कुनै कुरा सेक्सुअल इस्यु उसमा पुगिन्छ र कुनै कुरामा तपाईँ कुरा मिलेन भने त्यसलाई रेपमा लिएर आउने पनि घटना छन् तर सबै त्यो होइन ती थोरै छन् होइन तर बालबच्चाहरू किन टार्गेटमा पऱ्यो भनेपछि तपाईँको त्यसमा विभिन्न कारणहरू छन् हामीले के हेर्नुपर्छ भनेपछि एउटा त यिनीहरूलाई फकाउन सजिलो हुन्छ बालबच्चाहरूलाई होइन तर्साउनु पनि सजिलो हुने भयो यिनीहरूलाई होइन फकाउनु पनि सजिलो हुन्छ तर्साउनु पनि सजिलो हुन्छ र अर्को कुरा के छ भने यिनीहरूलाई कन्ट्रोल गर्नु पनि सजिलो हुन्छ बच्चाहरूले जति आफूभन्दा कम उमेरको उसलाई त कन्ट्रोल गर्न सजिलो हुन्छ नि त होइन र कारण पनि त्यो देखिन्छ तर यो पाटोमा प्रहरी प्रशासनको भूमिका के हुन्थ्यो होला नि जस्तो निर्मला पन्थको बलात्कारपछि हत्या भए यताका घटना हेर्दाखेरि 7,170 घटना भए त्यसमा 17 त हत्याका घटना भइसके भनेर प्रहरीले तथ्याङ्क दिएको छ हजुर तथ्याङ्क हरेक दिन बढ्दो छ 7-8 पुगिसकेका छ दैनिक तर यहाँनिर प्रहरी प्रशासनको भूमिका चाहिँ जस्तो निर्मला पन्थको प्रकरण किनारा लागिदिएको भएदेखि त्यसले केही म्यासेज आउँथ्यो कि त्यो हुँदैन केही पनि हुँदैन यो के हुन्छ भने तपाईँको एउटा चिज हामीहरूले हेर्नुपर्ने के छ भनेपछि कति अपराधमा शान्ति सुरक्षासँग जोडिएको हुन्छ त्यसलाई हामी सिधा कुरा गर्ने तपाईँको राज्यलाई दोषी दिन मिल्छ कति घटनाहरूमा कतिलाई दिन मिल्छ कति घटनाहरूलाई तर कति घटनाहरू के हुन्छ भने तपाईँको घरको कोठाभित्र हुने घटनाहरू छन् कति घटनाहरू के छ भने तपाईँ लुकेर हुने घटनाहरू छन् जस्तै रेपकै कुरा गर्ने भने तपाईँको यो खुले आँप सार्वजनिक उसमा हुने घटना होइन नि यो त लुकी छिपेको हुने घटना हो त्यसले गर्दा यसमा एउटा हामीले के हेर्नुपर्छ भने तपाईँको यसमा स्कुलको पनि दायित्व छ यसमा समाजको पनि दायित्व छ यसमा परिवारको पनि दायित्व छ र यसमा तपाईँ राज्यको पनि दायित्व छ किनकि जुन हामीले अघि कुरा गऱ्यौँ दण्डहीनता छ नि यदि दण्डहीनतालाई हामी बढाउँदै गयौँ भनेपछि के हुन्छ अपराध त होला तर यसको सङ्ख्या बढ्न थाल्छ मान्छे डराउँदैन नि भोलिको दिन मलाई अपराध के भन्छ मलाई सजाय हुन्न कानुनले के गर्न सक्दैन भने मान्छे डराउँछ र जुन तपाईँको यो सङ्ख्या छ नि सङ्ख्या मल्टिप्लाई गर्न त्यसले पनि काम गर्छ फेरि जुन अघि हामीले गरेको त्यो हामीले रुल गर्ने या यो जुन सुरक्षा निकायहरूले यो दण्डहीनताको जुन कुराहरू आइदियो भने उनीहरूले त्यो कुरामा फोकस गर्न सकेनन् भनेपछि के हुन्छ भनेपछि त्यस्ता व्यक्तिहरू डराउँदैनन् त्यसले यो एम्प्लिफाई गर्छ यो घटनाहरूमा त्यति मात्रै हो दायित्व भनेको तपाईँको सबैको दायित्व छ फेरि अब यसको लागि पनि त समाज अथवा शैक्षिक सङ्घ संस्था परिवारसँग जोडिएका तपाईँले अघि बिचमा भन्नुभयो नैतिक शिक्षाका कुराहरू पनि जोडिएर आउने हुन् कि हो अब यिनी यस्ता घटनाहरूबाट राज्यमा नीति निर्माण तहमा पुगेका व्यक्तिहरूका सन्दर्भमा बालबालिकालाई समाजलाई सचेत पुर्याउनु पनि पाटो पनि छन् कि छ यसमा जस्तै तपाईँले भन्नुभएको सबभन्दा पहिलो कुरा त मैले अहिले होइन यो वर्ष पुलिसमा हुँदादेखि नै बोल्दै आएको र फ्रिक्वेन्टली बोल्दै आएको छु मैले यो सोसियल इस्युजहरूमा होइन किनकि हामीहरूले त नैतिक शिक्षा भन्ने जुन पार्ट छ त्यो पढेका छौँ क्लास 4 कि 5 पढाइन्थ्यो हामीहरूलाई सेभिङ्स भन्थ्यो नैतिक शिक्षा पढिन्थ्यो नैतिक शिक्षामा के पढाइन्थ्यो भने चाहिँ प्रहरी के भन्छ परिवारप्रतिको दायित्व बाबाआमाप्रतिको दायित्व समाजप्रतिको दायित्व होइन साथीसाथीप्रतिको दायित्व लगाएर विभिन्न किसिमको दायित्व र व्यवहारका कुराहरू हामीले सिकाउँथ्यो त्यो हटाइदियो एउटा कुरा थियो र त्यसलाई जोडेर के हुन्थ्यो भनेपछि इन्डियामा त अहिले पनि छ नैतिक शिक्षा र तपाईँको जुन स्कुलमा पढ्ने बालबच्चा छन् उनीहरूलाई स्कुलले एजुकेट इन्डियामा गर्छ अहिले पनि किनकि तपाईँ हेर्नुहोस् न यो अब सानो बच्चाको हामीले कुरा गर्दाखेरि त्यो राम्रो नियतले छोएको हो या राम्रो नियतले तपाईँले बोलाएर लिएर गएको हो त्यसलाई छुट्याइदिने सिकाउने भनेको त परिवारले हो नि त
स्कुलले हो नि त्यो सिकाउने किनकि त्यो छुवाई राम्रो हो कि गलत हो त्यो छुवाई नियत पहिचान गर्ने हो त्यो नियत पहिचान पनि हुन्छ त्यसका सानै बेसिक प्रिन्सिपल्सहरु तपाईले सिकाइदियो भने त्यो थाहा पनि हुन्छ हैन एउटा कुरा त्यो र अर्को कुरा के छ भने तपाईको अब सानो बच्चाको हकमा परिवारको दायित्व के छ भनेपछि एक्लै त छोडदिनु भएन नि बच्चाहरूलाई किनकि मैले हिजो पनि उसमा भनेको थिएँ इमेजको कुरा गर्दाखेरि तपाईँको योभन्दा पहिला ऐना भन्ने छ नि कान्तिपुरको त्यसो पनि म गएको थिएँ त्यहाँ त फेरि यस्ता सानसानो बच्चाहरूको रेप भएर मारिएका बच्चाहरू छन् उनका बाउ आमा पनि आएको थिएँ उनीहरूसँग पनि भेटेको थिएँ मैले कस्तो देखिन्छ भने तपाईँको बाउ आमा बच्चालाई बाहिर छोडेँ एकतिर गएँ खारबाट टिपे लगिदिएछ आँगनबाट बच्चालाई पसलमा एक्लै गएको छ पसलबाट उठाएर लिएर गएर रेप गरेर मारिदिएको घटनाहरू छ नि त यो हाम्रो दुई नम्बर प्रदेशका ऊ आमा बाबुहरूले पनि मैले भेटेँ त्यसले गर्दा के छ भनेपछि अब ती बच्चा त नाबालक छ नि उसलाई त थाहा छैन नि कुन उद्देश्यले छुएको कहाँबाट लिएर गइरहेको छ के गरेर थाहा छैन नि त्यसले गर्दा यसमा के छ तपाईँको परिवारको छरछिमेकी जुनहरू छ नि हामीहरूको उनीहरूको दायित्व कुनै कुनै उयो आफै क्रिमिनल भइसक्यो नि त फेरि तपाईँले भनेका कुराहरूमा हो परिवार क्रिमिनल छ आफै छरछिमेक क्रिमिनल छ अहिले आफै आफन्तहरू क्रिमिनल भइरहेका छन् 80% घटना त त्यही सर्कलभित्रबाट भइरहेको छ भनेपछि त कसरी जोगाउने बाबुआमाको दायित्व छ नि त मलाई याद छ तपाईँको किनकि हामीहरू त फेरि सगोल परिवार हुर्क्यौँ होइन मलाई स्टिल याद छ कतिवटा घटनाहरू झन् झन् बिग्रिसकेको अवस्था भन्छु नि आफू अब म 5-6 वर्ष हुँदाखेरि तपाईँको मन्दिरमा मेरो जाने मन्दिरमा बिडी खाने मेरो भन्नुहोस् त 6-7 वर्षको मेरो मैले होइन कि अरूले सिकाउने थिएँ मन्दिरमा गएर बाबुआमालाई थाहा छैन तर हामीहरू घरमा काम गरेर नोटिस गरेर आएको रहेछ त्यो कुरा आएर मेरो काकाले भनेको घरमा कमसेकम हाम्रो 15-20 जनाको फ्यामिली होला कमसे 40 वटा आँखा थियो मलाई हेर्ने होइन अहिले त्यो अवस्था पनि छैन बाबुआमा छन् होइन बाबुआमा छन् बाबुआमा पनि फेरि दोहोरो जागिर गर्छन् सबै धेरै जस्तो दुइटै जागिर गरिरहेको छ नि त बालबच्चा छ नि स्कुल छ लगातार कुनै कुनै जिम्मेवारी किनकि बच्चा भएपछि बच्चाको जिम्मेवारी हाम्रो बाबुआमा हो किन मेरो पनि दुईवटा छोराछोरी छ मेरो बच्चा फेरि हामी दुईजना काम गर्ने होइन तर कुनै न कुनै रूपमा हामीले बच्चाहरूलाई चाहिँ अहिलेसम्म हुर्केर आयो नि बच्चाहरू जुन रूपमा आए त्यसमा हामीहरूको क्लोज ऊ चाहिँ जेल पनि रहिरहेको थियो फेरि त्यसमा परिवारको निगरानी निगरानी चाहिँ रहनुपर्छ यहाँनिर कानुन र दण्ड सजायको पाटोले कति कुन हदसम्म यस्ता घटनाहरूलाई प्रभावित गरिराखेको छ सबै त्यो होइन फेरि जस्तै अहिले कानुनै भएन कडा कारवाही गरिएन दण्डित भएनन् अपराधीहरूलाई उन्मुक्ति दियो भन्ने कुराहरू पटक पटक उठ्छ नि धेरै हदसम्म त अपराधमा राजनीतिकरण राजनीतिमा अपराधकरण जोडिएका कारणले भएका होलान् तर समग्रतामा हेर्दाखेरि यो पक्ष हाम्रो कमजोर भएर हो मलाई फोर जस्तो लाग्दैन कि किनकि एउटा के हुन्छ भने तपाईँको कतिको सोच के हुन्छ भनेपछि कानुनले मात्रै हो कि रोक्ने हुँदैन विभिन्न जुन टुल्सहरू जुन हामीले कुरा गर्यौँ नैतिक शिक्षा परिवार लगायत जुन कुराहरू गर्यो त्यो सँगसँगै कानुन पनि एउटा टुल हो र कानुन भनेको सबै चिज होइन फेरि जस्तै अहिले मृत्युदण्ड दिनुपर्छ भन्ने कुराहरू आइरहेछ नि त यदि मृत्युदण्ड दिएर तपाईँको त्यो रोकिने भएको भए अरू देशमा रोकिन्थेन इन्डियामा मृत्युदण्ड छैन भन्नुहोस् कति बढिरहेछ अमेरिकामा छैन मृत्युदण्ड अमेरिका जस्तो देशहरू मृत्यु एक्सट्रिममा पनि मृत्युदण्डको त्यहाँ पनि अवस्था छ थुप्रै देशहरूमा छ त्यसले गर्दा के भने वान अफ टुल हो तर सबै कुरा फेरि ऐनै होइन या सबै कुरा फेरि नैतिक शिक्षा होइन सबै कुरा सबै चिज होइन फेरि यी जम्मै भनेको तपाईँ टुलहरू हुन् फेरि तर समग्रतामा प्रहरी प्रशासनको भूमिका चाहिँ कमजोर भएकै हो है तपाईँको सेवाकालको प्रहरी र अहिलेको यो कालखण्डको प्रहरीको भूमिका हेर्दाखेरि रिजल्टहरू हेर्दाखेरि अपराध अनुसन्धानको प्रश्नमा अपराध न्यूनीकरणको प्रश्नमा यो हामी पहिला हुँदा यो अहिले भन्दा पनि तपाईँको खास गरी हेर्ने भने पञ्चायत कालकोमा मलाई याद छ तपाईँको किनभने हामी त पञ्चायतदेखि जाहिर खाएको हल्का भूमिका लामो लाइन म एकदम छोटो गरेर भन्छु तपाईँको पञ्चायतमा हामीहरू जाहिर खाँदाखेरि त्यो बेला सबभन्दा पावरफुल भनेको सिडिओ हुन्थ्यो गृह प्रशासन बहुतै पावरफुल हुन्थ्यो त्यो बेला र त्योपछि तपाईँको प्रहरी एकदमै पावरफुल हुन्थ्यो त्यो बेला होइन र आर्मीले डोमिनेसन गर्यो कि भन्ने कुराहरू छ आर्मीको डोमिनेसन कहीँ थिएन कहीँ पनि सिनमा हुन्थेन आर्मी चलाउने यो देश चलाउने भनेको तपाईँको प्रहरी र प्रशासनले चलाउँथे त्यो बेला मलाई याद छ तपाईँको एउटा क्राइम हुँदाखेरि काठमाडौँमा एउटा मर्डर हुँदाखेरि च्यालेन्ज गर्नु भनिन्थ्यो पुलिसले भन्नुहोस् त हो होला हुन्थ्यो सेन्सेसन हुन्थ्यो र मान्छेहरूमा तपाईँले अघि भन्नुभएको थियो नि के भन्छ जुन हामीहरूको हराएर गएको छ अहिले त्यो बेला एकदमै सेन्सिटाइज थियो मान्छेहरू कि सानो कुरा हुन्छ घटना हुन्थ्यो तर के भइदियो भनेपछि जुन 46 साल आएपछि पञ्चायत जोगाउने यिनीहरू हुन् भन्ने टाइपको लागेर तपाईँले सबभन्दा पहिलो ढाड भाँचेको गृह प्रशासनले छ तपाईँले हेर्नु होला त्योपछि ढाड भाँचेको छ पुलिसलाई र पटक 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 सबभन्दा बढी कहाँ हिट भएको छ भने पुलिसमाथि हिट भएको छ प्रहरीमाथि सबभन्दा बढी हिट भएको छ प्रशासनमाथि सबभन्दा बढी हिट भएको छ र गृह प्रशासनको तपाईँको अहिले अवस्था हेर्नुहोस् त गृह प्रशासन भनेको त देशको प्रशासन चलाउने ठाउँ त्यो हो किनकि जिल्लामा सबै जिल्लाका जति पनि अफिसर छन् त्यसको प्रशासक भनेको सिडिओ हो तर अहिलेको पहिला त गृहमा सेक्सन अफिसरमा आउँथे र सचिवसम्म त्यही ठाउँमा बस्थे उनीहरूले प्रहरी प्रशासन लगायतका यी जम्मै कुराहरू बुझेका हुन्थे अहिले भन्नुहोस् त करिब अहिले गृहमा जानुहोस् त
को एलडीयू दुई महीना चार महीना तीन महीना कोही एलडीयूबाट आएको छन् कोही तपाईको शिक्षा मन्त्रालयबाट आउनु भएको छ उहाँहरुको गल्ती होइन यो किनकि यो कुरा उहाँहरुले बुझ्नु होला नि त मलाई शिक्षा मन्त्रालय पठाइदिएर मैले शिक्षा मन्त्रालय चाहिँ चलाउन सक्दिनँ नि मैले त त्यस्तै अवस्था हो कि त्यसले गर्दा के भइदियो भनेपछि पटक पटक हान्दै जाँदाखेरि के भयो भनेपछि तपाईको शरणमा त जानु पर्यो उनीहरुको राजनीतिको शरणमा जानु पर्यो आफ्नो प्रमोसनको लागि आफ्नो करियरको लागि हरेक चिजको लागि जानु पर्यो त्यसले गर्दा पटक पटक हुँदाखेरि के भएको छ भने तपाईको यसले गर्दा प्रहरी चाहिँ कमजोर भयो प्रहरी कमजोर हुनु भनेको के हो भनेपछि त्यसको असर तपाईँको फिल्डमा देखिन्छ जुन तपाईँले भन्नुभयो नि यी त्यसमा यो जम्मै रिफ्लेक्सन त्यसको तर सबै त्यही प्रवृत्तिको प्रहरी अधिकारीहरू त छैनन् नि फेरि छैन यो एउटा इन्स्टिट्युसनबाट सबैलाई एउटै डालोमा हालेर हेर्दाखेरि कहिले प्रमोसनको लागि कहिले चाकरी गरे सरुवाको लागि चाकरी गरे पोस्टिङको लागि गरे भन्दै गर्दाखेरि सबै प्रहरी त त्यो रहेनछ नि त्यसले गर्दा देखिन्छ नि प्रस्फुटित भएर आइरहेको हुन्छ नि उनीहरूको भूमिका चाहिँ के हुँदैन होइन एउटा के छ भने तपाईँको सेना कमान्ड भन्दै गर्दा त्यसैले त्यति कुराहरू मारिदिइरहेछ एउटा के हुन्छ भनेपछि जस्तो अब यो अहिले सुरक्षा एजेन्सी जति पनि जोगेका छन् तिनीहरू जोगेको भनेको तपाईँको अनुशासनले गर्दा जोगेको होइन जुन निजामतीमा एकदम बढी हिट भयो त्यहाँ यो जुन यो सुरक्षामा हुनुपर्ने अनुशासन थिएन त्यो अनुशासन उतातिर भएर मात्रै जोगेको हो एउटा कारण के छ तपाईँको धेरै जस्ता जुन प्रोफेसनल्सहरू छन् सङ्ख्यामा कम छन् तिनीहरू सानो सङ्ख्याले ड्राइभ भइरहेको हुन्छ यहाँ मात्र होइन जहाँ पनि तपाईँले हेर्नुभयो भने सानो सङ्ख्याले ठुल्ठुलो अर्गनाइजेसनलाई ड्राइभ भइरहेको हुन्छ र ती मान्छे त्यति लाइमलाइटमा आउँदैनन् ती मान्छेको के छ भने तपाईँको कुनै केही कारणले कुनै ठाउँमा बसेका हुन्छन् होइन र काम पनि गरेका हुन्छन् तिनीहरूले र तिनीहरूको अप्रोच माथिसम्म नहुनसक्छ र सर्टन प्रोफेसनलहरूको तपाईँ इगो पनि हुन्छ ऊ जान पनि चाहन्न र कति कुरामा छुटेका पनि हुन्छन् र बिचका दुई तिनवटा घटनाको बारेमा हामीहरूले बोल्नुपर्ने कारण त्यही थियो जस्तै तपाईँको सुनकाण्डमा हामीहरूले बोल्यौँ होइन त्यो पनि तपाईँले हेर्नुभयो यो निर्मला काण्ड पनि हामीहरू बोल्यौँ प्रोफेसनल मान्छे यदि फिल्डमा गएर काम गरिरहेको छ भने तपाईँको कमी कमजोरी हुनसक्छ तर त्यसको अर्थ यो होइन कि जेलमा लगेर कोच दिने त्यसको अर्थ यो होइन कि तपाईँको प्रपर इन्भेस्टिगेसन हुँदाहुँदै पनि रोकिदिने के भन्छ सस्पेन्ड गरेर तपाईँको मुद्दा चलाइदिने होइन यसले गर्दा के हुन्छ भनेपछि त्यस्ता मान्छे हतोत्साहित हुन्छन् किनकि त्यस्ता मान्छे सेन्टिमेन्टल हुन्छन् मैले धेरैसम्म काम गरेको छु यस्तो मान्छे एकदम सेन्टिमेन्टल हुन्छ यिनीहरू यिनीहरूलाई आफ्नो करियरहरूभन्दा पनि कामको पेसन हुन्छ कि एक किसिमको त्यो सेन्टिमेन्टल तिनीहरू कामै गर्दैन तिनीहरू तिनले काम छोड्न साथ के हुन्छ भनेपछि त्यो एरियामा ग्याप आइहाल्छ फेरि एउटा चिज हामीहरूको बुझाइ के छ भनेपछि सबै युनिफर्म लगाएको मान्छे हरेक चिज जान्छन् कि भन्ने त्यो छैन फेरि एकदम कम्पार्टमेन्टल छ पुलिस आफ्नो आफ्नो एरियामा आफ्नो आफ्नो विज्ञता लिएका मान्छे पहिला पनि थिए अहिले पनि छन् फेरि त्यसलाई कसरी मोटिभेट गर्ने यदि हामीले प्रपरली हेर्न सकेनौँ भने तपाईँको अवस्था राम्रो हुँदैन फेरि अर्को प्रहरीलाई जस्तो अहिले समाजमा अपराधको स्वरूपहरू जुन रूपमा परिवर्तन भइराखेका छन् एउटा मोबाइलले अपराध श्रृङ्खलाहरू बढाइराखेका छ इन्टरनेटले अपराध श्रृङ्खलाहरू बढाइराखेका छ तर प्रहरीलाई त्यो प्रविधि मैत्री ढङ्गबाट अलिकति अपग्रेड गर्न नसकेका हो कि त्यो समस्या हो कि होइन छैन एउटा सबै तपाईँले हामीले के हेर्नुपर्ने हुन्छ भने तपाईँको जुन प्रहरीमा बजेट जान्छ नि सिलिङ बेस बजेट छ सिलिङ बेस बजेटले कहिले पनि काम गर्दैन होइन यसको दायरा त ठुलो छ नि र मैले धेरैचोटि भनेको तपाईँको इन्भेस्टिगेसन उधारोमा हुँदैन कि उधारोमा या तपाईँ आफ्नो जेबबाट पैसा निकाल्नु इन्भेस्टिगेसन हुँदैन इन्भेस्टिगेसनलाई लगानी गर्नुपर्ने सरकारले एउटा कुरा त्यो र अर्को कुरा हामीले मैले पटक पटक भन्दै आएको के छ भने तपाईँको अब हामीहरू प्रविधिमा गइसक्यौँ ब्याङ्क प्रविधिमा गइसकेको छ होइन ब्याङ्क नेटमा गइसकेको छ अहिले घर बसेर तपाईँ सामान किन्न सक्नुहुन्छ खान सक्नुहुन्छ र इभन अब त चियाको पसल पनि तरकारी पनि तपाईँ गएर अनलाइनबाट किन्न सक्नुहुन्छ तर त्यो त्यसमा त गयो हामीहरू तर त्यसलाई सुरक्षा गर्नको लागि हामीले कति लगानी गरेको छ त्यो हेरेको छैनौँ हामीहरूले र ल ठिक छ हामीले सुरक्षा गऱ्यौँ तर त्यो पछि भनेको त तपाईँको अपराधको कुराहरू छ त्यहाँभित्र छ हुने त अपराध छ नि त त्यो अपराध रोक्ने भनेको त प्रहरी हो प्रहरीमा हामीले कति लगानी गरेको छ यो टेक्नोलोजीको क्षेत्रहरूमा मलाई लाग्छ एकदमै कम छ र जहिले पनि गुनासो तपाईँले हेरिराख्नुभयो होला यो पुलिसको जुन ल्याबका गुनासोहरू छ जहिले पनि आइरहेको छ कि लगानी छैन त ल्याबमा इन्भेस्टिगेसन उधारोमा हुन्छ होइन ल्याबहरूमा तपाईँको लगानी छैन किनकि प्रमाण झुटाए कुनै पनि अपराध प्रमाणित गर्ने भनेको त प्रमाणले हो यी ठाउँमा लगानी गर्न जरुरी छ तपाईँको किनकि सङ्ख्या बढाएर मात्रै हुँदैन सङ्ख्या जुन हाम्रो प्रहरीलाई समय अनुसारको प्रविधि मैत्री बनाउन नसकेर दक्ष बनाउन नसकेर प्रविधि दिन नसकेर यहाँनिर अलिकति ग्याप भइराख्यो हो कि अपराध अनुसन्धानको सन्दर्भमा अपराधी पहिचान गर्ने सन्दर्भमा हो कारवाही गर्ने कानुन पनि छ समाजमा अपराधको रेसियो बढिराखेको छ बिचमा प्रहरी छ उसँग साधन स्रोतको कमी छ अनुभवको प्रशस्तै खानी छ तर उसँग प्रविधि छैन बजेट छैन उनीहरूले कसरी काम गर्छ हामी प्रहरीतिर यति बेला औँला ठडाउँदै गर्दा हो तपाईँ के भन्नुभयो तर यसमा अलिकति हामीले पहिलाको कुरा पनि हेर्नुपर्ने हुन्छ कसरी हेर्नुपर्छ जुन मैले तपाईँलाई कम्पार्टमेन्टल भएको छ जस्तै यदि कुनै नार्कोटिक्समा काम गर्न चाहन्छ भनेपछि वर्ष काम गर्न सक्ने वातावरण त बनाइदिनु पऱ्यो नि उसको करियरदेखि लिएर सबै कुरा त्यहाँ त जोडिएको छ भोलि दिन प्रमोसन हुन्छ कि हुन्न कि
कोही सीआईबीमा बसेर तपाईँ लामो समयसम्म काम गर्न चाहन्छ भने उसलाई त्यहाँ बस्ने वातावरण त हुनु पऱ्यो, करियर डेभलपमेन्टको कुराहरू, अपर्च्युनिटीको कुराहरू त हुनु पऱ्यो नि त, किनकि मान्छे त्यहाँ बसेपछि उसको के छ, उसको करियर चाहिँ बिग्रिने चान्सेसहरू हुन्छ, त्यसले गर्दा मान्छे एक ठाउँ बस्न चाहन्नु, किनकि प्रोफेसनल मान्छे एक ठाउँ बसेपछि विज्ञता आफै आउँछ, पहिलो कुरा त्यो होइन। र त्यो पछिको के हो भनेपछि जुन हामीले ल्याबका कुराहरू गऱ्यौँ, त्यो पछि तपाईँको हामीले प्रविधिको कुराहरू गऱ्यौँ, त्यो जोडिन्छ कि यी कुराहरूमा हुन थालेपछि हुँदैन। अब सिआइबीमा तपाईँको यदि कुनै मान्छे 10 वर्ष बसेको छ, 20 वर्ष बसेको छ, तर भोलि दिन के हुन्छ प्रमोसनको टाइममा त फेरि बोर्ड त क्यालकुलेटर लिएर बस्छ होइन, क्यालकुलेटरमा उसको नम्बर त आउँदैन फेरि, हामी उसले सोचे जस्तो क्यालकुलेटरमा त कहाँ उसले कमान्ड गर्यो, सोच्छ उसले के दुर्गम सेवामा काम गरेको छ कि छैन, यहाँ गरेको छ कि छैन, उहाँ गरेको छ कि छैन, उसले के गरेकै छैन, तर उसले जुन दिएको छ विभागलाई या देशलाई दिएको छ, जुन योगदान गरेको छ, योगदान फेरि क्यालकुलेटरमा आउँदैन। जबसम्म यी कुराहरू तपाईँको जुन हामीले गर्यौँ नि प्रविधि लगाएको कुराहरूमा लगानी हुँदैन, तबसम्म समस्याहरू चाहिँ आइरहेको छ। अर्को अब तथ्याङ्कगत रूपमा हेर्दाखेरि समाजमा अहिले त हामी प्रदेशगत रूपमा गयौँ, हजुर, काठमाडौँ अथवा 3 नम्बर प्रदेश, बागमती प्रदेश अथवा 2 नम्बर प्रदेश, तराई मधेसका बहुसङ्ख्यक 22-24 जिल्लाहरू त्यसमा अटाइराखेका छन्, अथवा सुदूरपश्चिम प्रदेश जहाँ शिक्षा स्वास्थ्यका कुराहरू धेरै कमिसन, पूर्वाधारको कुरा धेरै कमिसन भन्छौँ, सबैभन्दा बढी अपराध चाहिँ 1 नम्बर प्रदेशमा आउँदो रहेछ पुलिसकोमा आएको उजुरीको आधारमा, र सबैभन्दा कमजोर अवस्था 2 नम्बर प्रदेशमा। तर जति हामी समाचारहरू सुन्छौँ, जति दृष्टान्तहरू आइराखेका छ, सबैभन्दा बढी अपराध त 2 नम्बर प्रदेशमा हुनुपर्ने थियो। सुदूरपश्चिमको तथ्याङ्क आइराखेको छ, 2 नम्बर प्रदेशको तथ्याङ्क छुटिराखेको छ। अब यो अपराधलाई समाजसँग जोडेर हेर्दाखेरि यही हो त वास्तविकता। फेरि यसको एउटा कारण ऊ पनि हो जस्तो लाग्छ मलाई, तपाईँ हामीले डेमोग्राफी पनि हेर्नुपर्ने हुन्छ, करिबरी यो सुदूरपश्चिमको या तपाईँको 2 नम्बर प्रदेशको यदि तपाईँले डेमोग्राफी हेऱ्यो भने मलाई लाग्छ आधाभन्दा बढी पपुलेसन बाहिर छ, जुन 1 नम्बर प्रदेशभन्दा को अलिक कमै होला जस्तो लाग्छ मलाई, थाहा छ नि यो, किन यो त डेमोग्राफीमा हेर्नु सुदूर मतलब सुदूरपश्चिम भएकोले मलाई थाहा छ त्यहाँको गाउँको अवस्था, करिब करिब तपाईँको 50% के 60-70% गाउँ खाली छ, त्यहाँ मेलहरू त छैन, सबै बाहिर छ, सबै मेलहरू बाहिर छ, त्यहाँ मेरो गाउँ खाली हुन्छ, त्यहाँ कोही सिजनल जान्छन्, कोही तपाईँको लामो समयको लागि विथ फ्यामिली नै बाहिर माइग्रेट गर्छन् होइन, त्यसले गर्दा फेरि पनि यो सङ्ख्याहरूमा केही आइरहेछ कि। र अर्कोतिर के छ भने तपाईँको हामीहरूको 2 नम्बर प्रदेशको या तपाईँको 1 नम्बर प्रदेशको हेर्ने भने जुन हाम्रो तराईको जुन यो हाम्रो मधेस मधेसीहरू हामीहरू भन्छौँ नि, त्यहाँ के छ भनेपछि अलिकति सामाजिक जडता पनि छ, फेरि त्यहाँ समाज जोडेर राख एकदमै कसेर बसेको छ होइन, तलका जुन व्यक्तिहरू छन् उनीहरूको कुरा प्रशासनसँग पनि पुग्दैन, पुग्न नपुग्ने अवस्था छ, किन म त बसेर पनि आउँछु 2 नम्बर सिरामा त 2 वर्ष बसेर आएकोमा, नपुग्न सक्ने अवस्था पनि छ त्यहाँ। र धेरै जस्तो रमाइलो के हुन्छ भने तपाईँको गाउँघरमा कुनै समस्या पऱ्यो भने पीडितभन्दा अरू मान्छेहरू बढी देखिन्छन् कि, त्यहाँ पीडितलाई खोजेर लिएर आउनुपर्ने अवस्था हुन्छ, एउटा त्यो छ। र अर्को के छ भनेपछि पीडित अगाडि आउन डराउँछ, आउन डराउँछ, किन डराउँछ भनेपछि ती व्यक्तिहरूको कारणले डराउँछ, किन डराउँछ भने समाजको कारणले डराउँछ, किन डराउँछ भनेपछि हाम्रो सोसियल जुन कुराहरू छन् नि त्यहाँ त्यो ठाउँमा, त्यसले गर्दा डराउँछ, भोलिको दिन रेपको इस्यु भयो त्यो कुरा बाहिर आइदियो भने समाजले कसरी हेर्ला होइन, भोलि जुन पञ्चायती गर्न भन्यो समाजले, उसको त गल्ती छैन नि, पञ्चायती गर्न भन्यो, यदि पञ्चायती गरिदिएन भनेपछि भोलि दिन म यो गाउँमा बस्न सक्ने नसक्ने लगायतका, त्यहाँ हाम्रो जुन सामाजिक जुन परिवेश छ नि एकदमै गाह्रो छ त्यो सामाजिक परिवेश, त्यसले गर्दा अहिले एउटा थप भयो नि त्यो त 2 नम्बरका घटनाहरू र केही ठाउँको घटनाले गर्दा अहिले त पञ्चायतले पनि अपराधमा राख्यो नि त, त्यसो भने राम्रो सजायको कुराहरू राखेको छ, त्यसले गर्दा के छ एउटा सबभन्दा ठुलो समस्या हाम्रो यहाँ अध्ययन पनि हुँदैन, अध्ययन त हुनु पऱ्यो नि त। अब अहिले तपाईँले जस्तै यो डेमोग्राफी यो के भन्छ यो यदि ग्राफमा कुरा गर्ने भने 3 अपराध हामीहरू हेरौँ न, सबै अपराधमा हेर्दाखेरि यो होमिसाइड तपाईँको 5-6 वर्ष तपाईँले हेर्नु भने बढेको बढी बढेको बढी चाहिँ एकचोटि पनि ग्राफ तल आएको छैन, किन भइरहेछ त्यो हेर्नु पर्दैन भन्नुहोस् त, घरेलु हिंसाहरू होइन यो के भन्छ हत्या हत्या हुन्छ हत्या बढेको बढी छ एकचोटि पनि तल आएको छैन एउटा। अर्को तपाईँले आत्महत्या हेर्नुभयो भने आत्महत्या पनि तल आएकै छैन ग्राफ, र त्यस्तै अहिले रेपको इस्युजहरू पनि भइरहेछ, त्यसले गर्दा यी कुराहरूमा अध्ययन गरेपछि के हुन्छ भने तपाईँको इन्टरभेन्सन कहाँ गर्नुपर्ने हो, ती इन्टरभेन्सन ठुला पनि नहुन सक्छ, त्यहाँ हाम्रो सोचाइ के हुन्छ भने अध्ययन गरेपछि धेरै खर्चहरू लाग्छ कि इन्टरभेन्सनहरूको लागि, कहिले कहिले त के हुन्छ शिक्षाले पनि इन्टरभेन्सन गर्छ, अध्ययनले चाहिँ के भन्छ यसको मेन कारण त तपाईँको जुन हामीले कुरा गर्यौँ नि यो समाजले जागरुक गर्नुपर्ने कति कुराहरूमा समाजले जागरुक गर्नुपर्ने नैतिक शिक्षाको कुराहरू छन्, इन्टरभेन्सनमा लाग्छ धेरै कुराहरू खर्च पनि गर्नु पर्दैन, फेरि प्रहरी भनेको त के हो भने तपाईँको उसले गर्ने भने 2 काम छ, एउटा त सुरक्षाको एस्योरेन्स दिनु पऱ्यो होइन,
अर्को के हो भनेपछि जुन हामी अघि कुरा गर्यौ प्रविधि लगाएर कुराहरू त्यो त अपराध भइसकेपछि अपराधलाई अनुसन्धान गरेर तपाईँको अदालतसम्म त पुर्याइदिनु पर्यो नि त भोलि मान्छेले सजाय पनि त पाओस् त उसले त्यसले गर्दा दुईतिर उसलाई तयार गर्ने भनेको त्यो हो र समाजलाई त एजुकेट गर्नु जरुरी छ सबभन्दा बढी त्यसमा लाग्छ अध्ययन गर्नु जरुरी छ यस्तो अपराधहरूको सालमा एउटा अपराधको अध्ययन गरौँ न अथवा अपराध र राजनीति छुट्टिनु पर्यो त्यो चाहिँ हामीहरूको जस्तो देशमा कल्पना गरे जस्तो सजिलो छैन हेर्नुहोस् होइन यो कुरा सोच्ने भनेको त पोलिटिकल पार्टीले हो किनकि हामीले त कुरा घटनासहित कुरा गऱ्यौँ नि किनकि एयरपोर्ट ठेका दिने मान्छे त अहिले पनि सत्ताको केन्द्रमा हुनु छन् ती मान्छेहरू त होइन र जुन अपराध के भन्छ रत्नचन्द्रवाला मान्छेहरू यहीँ छन् भिआइपीमा इन्भल्भ मान्छेहरू यहीँ छन् पोलिटिसियनहरू अहिले पनि सत्तामा छन् तिनीहरू त्यसले गर्दा के छ भने चाहिँ यी कुराहरू मतलब पोलिटिकल पार्टीले नसोच्दा हुँदैन पोलिटिकल पार्टीले सोच्नुपर्छ हामीले सोचेर के हुँदैन अहिलेको पुस्तामा त सम्भव छैन होला नि फेरि नयाँ पुस्तामा अहिले अथवा नयाँ पुस्ता त्यही स्कुलिङबाट गइसक्यो नेपालको राजनीति एउटा समस्या त्यो छ तपाईँको किनकि स्कुलिङ भनेको मेन्टरिङ भनेको तिनीहरूबाट हुन्छ फेरि होइन काहीँ न काहीँको छत्र छायामा बस्नु पऱ्यो नि मेन्टेनिङ भनेको छत्र छायामा तपाईँको होइन र ऊबाट ऊ नयाँ पुस्ताले कति अलग गर्छ गर्न सक्छ आफूलाई र अहिलेको जुन समाज छ समाजसँग कति नजिक हुनसक्छ र समाजको कुरा कतिको सुन्न सक्छ त्यसमा मात्रै भर पर्छ समाज आफै जागृत हुन सक्ने अवस्था छैन त्यो चाहिँ गाह्रो देख्छु म नेपालमा किनकि एउटा त हामीहरूको हात मुख जोड्ने समस्या त्यसको त अवस्था मैले तपाईँले भने नि करिब करिब सुदूरपश्चिम त 60-70% त बाहिर छ सुदूरपश्चिम भन्नुहोस् त त्यो अवस्था होइन त्यो पछि हामीहरूको डे टु डे सर्भाइभलका कुराहरू र तपाईँको हाम्रो त्यो पहुँचका कुराहरू र जुन हाम्रो तपाईँको एउटा के छ भने जुन प्रशासन र जुन राजनीतिले एक किसिमको जुन एउटा डिमार्केसन दिएको छ नि ग्याप डिमार्केसन तानिएको छ नि ती मान्छेहरू कुरा त्यहाँ पुग्न पनि सक्दैन तपाईँको तिनीहरू त्यहाँ जान सक्ने आठ पनि जति आइराखेका छ नि अहिले जस्तो पछिल्लो समयमा प्रहरीकोसम्म यति केसहरू दर्ता हुन पुग्नु भने त ठुलो जागरण हो नि त समाजमा आएको यो काम पनि सरकारले गरेको हो जस्तो मलाई लाग्दैन यो काम गर्नमा तपाईँको जुन यो गैर सरकारी संस्थाहरू चाहिँ नेपालमा थुप्रै छन् गैर सरकारी संस्था हामी जहिले पनि गैर सरकारी संस्थाहरूलाई गाली दिने बानी छ हामीहरूको यिनीहरूले पैसा कमायो यो गरे भनेर तर नेपालमा एजुकेसनको पार्टमा समाजलाई जागरुक गर्ने पार्टमा जति काम गैर सरकारी संस्थाले गर्छ उसले गरेको छैन त्यो तपाईँको आमा समूहहरू भनिन्छन् पोखराको आमा समूह कुरा गर्नुहोस् त यति पावरफुल छ आमा समूह यिनीहरूले गरेका छन् होइन र त्यसमध्ये केही खराब मान्छे पनि होला त्यो बिचमा तर मेजोरिटी हामी हेऱ्यौँ तपाईँको यो समाजलाई जागरुक गर्ने र अहिलेसम्मको अवस्थामा ल्याइपुर्याउने या तपाईँको यस्ता सोसियल इस्युजहरूलाई तपाईँको राष्ट्रिय स्तरसम्म पुर्याउने भनेको तिनीहरू छन् फेरि ती मान्छेहरू छन् फेरि अब लगभग अन्त्य अन्त्यमा छौँ तपाईँलाई के लाग्छ हामीले यी र यस्ता घटनाहरूलाई न्यूनीकरण गर्नको लागि ल राजनीतिक पार्टीहरूलाई अपराधसँगबाट छुट्यायौँ भनेदेखि समग्रतामा राजनीतिक पार्टीहरूको पार्टी कार्यालयमा आग्लो लाग्ने अवस्था छ पृष्ठभूमि समग्रतामा हेर्दाखेरि चल्नै सक्दैनन् होइन परिस्थिति त्यही नै छ समाज एउटा राजनीतिक पार्टीको अभिष्ट पुरा गर्नको लागि सडकमा उत्रिन तयार छ लाखौँको जनसङ्ख्या तर एउटा छोरी चेली बलात्कृत हुँदाखेरि त्यो समाज बोल्न चाहँदैन भन्दा समाजमा पनि समस्या देखिन्छ प्रहरी डोमिनेट छ त्यही समाजबाट त्यही पोलिटिकल पार्टीबाट भन्दा कि हामी सधैँ यसै गरी चल्ने हो त अथवा हामीसँग विकल्पहरू केही देखिन्छ होइन विकल्प भनेको तपाईँको जुन अघिदेखि हामीले कुरा गरेँ एउटा त के छ भनेपछि मैले पहिलादेखि भन्दा नैतिक शिक्षा लागू गरौँ सानो सानो कुरा यदि हामीले गरौँ नैतिक शिक्षा लागू गरौँ एउटा कुरा अर्को कुरा गर्ने भने तपाईँको समाजलाई जागरुक गरौँ यस्ता जुन समस्याहरू छन् घटनाहरू भयो भने उजुरी गर्नुपर्छ र भोलि जुन सरकार पनि राज्य पनि साथ छ भन्ने उनीहरूलाई एस्योरेन्स दिने त खर्च लाग्दैन त्यसमा त खर्चै लाग्दैन त्यसमा भन्नुहोस् त यस्तो शिक्षामा एजुकेसन कुराहरू छ एजुकेट गर्ने कुराहरू छ यी कुराहरू गरौँ र अर्को के छ भनेपछि तपाईँको जुन प्रहरीलाई स्ट्रेन्थन गर्न जरुरी छ त्यस्तो लगानीहरू पनि धेरै लाग्दैन प्रहरीलाई स्ट्रेन्थन गर्न लाग्दैन किनकि अल्टिमेटली भनेको हाम्रो प्रायोरिटी भनेको तपाईँको शान्ति सुरक्षा हो नि आन्तरिक सुरक्षा हो नि त आन्तरिक यो दुईवटा पार्ट मात्रै गर्दाखेरि पुग्छ तर कम्तीमा पुलिसकोमा जाऊ उजुरी दर्ता गर कारवाही हुन्छ दण्डित हुन्छ भन्ने त्यो विश्वासनीयता दिलाउनको लागि त फेरि पनि अपराधसँग कनेक्सन त राजनीतिसँगै हुन्छ नि त फेरि एउटा अपराधसँग राजनीतिलाई नछुटाइकन त्यो सम्भव छ र भने समाधि त्यो परिकल्पना गर्न सक्छ र फेरि आकल झुकल केही घटनामा राजनीतिकरण भयो होला तर इन टोटालिटीमा हेर्ने तपाईँको धेरै जस्तो घटनामा राजनीतिकरण त भएको छैन नि होइन किनकि प्रहरीमा बस्ने मान्छेहरू पनि कसा हुन्छ भनेपछि अब हामी पनि प्रहरीमा बसेर आयौँ उनीहरू पनि सेन्सिटिभिटी हुन्छ कि अब कति कुराहरू उनीहरूसँग पुग्दैन कति कुरामा उनीहरूको लिमिटेसन हुन्छ जुन मैले तपाईँसँग कुरा गरेँ नि कतिवटा घटना भइसक्यो मान्छे इन्डिया भागेर गएको छ त्यसले लिएर आउनको लागि फन्ड छैन उधारमा टिकट काट्नुपर्ने उधारमा के भन्छ आफूले खोजेर जो गर्नुपर्ने यो अवस्था नल्याइदिए मात्रै पुगिहाल्छ नि त होइन र यो दुइटा मात्रै गरौँ न एउटा उनीहरूलाई एजुकेट गर्ने तपाईँको समाजलाई एजुकेट समाजलाई एजुकेट गर्ने स्कुलमा यस्ता प्रोग्राममा लिएर जाने
तपाईको नैतिक शिक्षा त परिवार आफै पनि सचेत हो, परिवार पनि सचेत गर्नुपर्यो, समाजले सचेत गर्नुपर्यो, नैतिक शिक्षा लागू गरे स्कुलमा र त्योपछिको पार भनेको अलिकति प्रहरीलाई त स्ट्रेन्थन गर्नै पर्छ। पछिल्लो समयमा आएको प्रविधिको समस्या हो कि होइन? होइन, प्रविधिले पनि गरेको छ। प्रविधिको त कस्तो जाने तपाईँको सामाजिक सञ्जाल कुरा गर्ने, त्यसमा दुईटै पार छ कि, त्यसले एजुकेट पनि गरेको छ एकतिर, अर्कोतिर के छ, देशका सत्ता पनि पल्टेका छन्। जुन हामीहरू यो अरेन्ज रेभोल्युसन कुरा गर्छन्, त्यो त जम्मै यही हो नि त, सामाजिक सञ्जाल ल्याएको होइन, राजनीतिक सत्ता पनि पल्टाएको छन्। अर्कोतिर के भन्छ भने तपाईँको अपराध गर्न पनि प्रेरित गरिरहेको छ। अहिलेको अवस्था हेर्नुहोस् त, लाइभ भएर मान्छे झुन्डिन्छ भन्नुहोस् त, यसलाई के भन्नुहुन्छ? भनेपछि तपाईँको जसले समाज यो अपराधलाई प्रेरित गर्छ, जसले समाजलाई प्रेरित गर्छ, त्यस्ता कुराहरू तपाईँ नियन्त्रण पनि गर्नुपर्छ। निरुत्साहित कसले गर्ने? यो सरकारले नियन्त्रण गर्नुपर्छ कुराहरू, किनकि हामी किनकि तपाईँको स्वतन्त्रता भनेको एउटा कुरा भयो, जसले समाजलाई खराब गर्छ त्यस्ता कुराहरूमा नियन्त्रण तपाईँको एडभान्स कन्ट्रीले पनि गरिरहेछन्, इभन भारतले गरिरहेछ नियन्त्रण, सोसियल मिडियाले नियन्त्रण गरेको छ नि। नियन्त्रण गर्नको यो मतलब होइन कि सबैको मुख चुप लगाइदिने होइन नि त। अब यस्ता जसले अपराधलाई प्रेरित गर्छ या जसले समाजलाई हानि गर्छ त्यस्ता कुराहरूलाई नियन्त्रण पनि गर्नुपर्ने हुन्छ। तर यस्तो घटनाहरू चाहिँ किन बढिरहेका छन् कि? फेरि अन्तिममा बिट मार्दाखेरि त्यही प्रश्न गरेँ हो। त्यसैले मैले भने यो कुराको समाधान हामीले यो समस्या जुन छ नि त्यो समाजमै खोज्नुपर्ने हुन्छ, समाजमै खोज्नुपर्ने हुन्छ। जुन अघिदेखि हामीले कुरा गरेको तपाईँको समाज यस्तो बिग्रेर गइरहेको छ अहिले हामीहरूको समाज, जुन हामीले कुरा गरेको तपाईँ इन्टोलरेन्ट पनि एकदम बढी गइरहेको छौँ। यसको एउटै कारण छैन तपाईँको, कति कुरा द्वन्द्वसँग जोडेका छन् होइन, त्यसले गर्दा हामीलाई अनुशासनहीन बनाएको छ, त्यसले गर्दा हामीलाई इन्टोलरेन्ट बना, हामी सहनशील छैनौँ नि नेपाली अहिले। योभन्दा पहिला तपाईँको हिँड्दाखेरि एउटा मोटरसाइकल ठोक्यो भने मान्छेलाई सोध्थ्यो, चोट त लागेको छैन भने सोध्थ्यो, अहिले तपाईँलाई मुक्का हान्ने आउँछ भन्नुहोस् त, छुई मात्र दिनुहोस् त, त्यो त इन्टोलरेन्स हो नि। यो किन आइरहेछ भनेपछि द्वन्द्वको यो एक खालको हाम्रो सशस्त्र द्वन्द्वको पनि बाँकी छ, भूकम्प पछाडि आएको समाजको भित्रसम्म पनि बाँकी छ, र अहिले कोरोनाको कहरसँग हामी जुझिराखेको त्यसले पनि गरिराखेको छ, र राजनीतिक अस्थिरताले पनि यसमा मलजल गरिराखेको छ। चार पाँचवटा कारणहरू, बिल्कुल सही कुरा हो, बिल्कुल सही कुरा हो। समाज बाहिर निस्किन समय लाग्छ, त्यसो बिल्कुल सही हो। एजुकेट बाहेक के पनि गर्न सक्दैनौँ अहिले हामीहरू। हुन्छ, समय र सम्वादको लागि धन्यवाद। हस्, धन्यवाद। हेमन्त मल्ल ठकुरी नेपाल प्रहरीमा लामो समयसम्म अपराध अनुसन्धानका मामिलामा विज्ञता हासिल गर्नुभएका पूर्व डिआइजी। समग्रतामा नेपाली समाज किन हिंसक बनिराखेको छ, दिनदिनै बलात्कार अनि हिंसाजन्य घटनाका श्रृङ्खलाहरू किन बढिराखेका छन्, आत्महत्या किन बढिराखेको छ, अनि समाजमा व्यक्ति हत्याका श्रृङ्खला, आत्महत्या, बलात्कारका घटना बढ्दै जाँदा परिवारको भूमिका किन देखिएको छैन, समाजको भूमिका किन देखिराखेको छैन, राज्य अथवा प्रहरी प्रशासनको भूमिका किन यति धेरै सङ्कुचित बन्दै गइराखेको छ? समग्रतामा सबै कुरा राजनीतिसँग गएर जोडिन्छ, किनकि हामीले हरेक अपराधलाई राजनीतिकरण गरिराखेका छौँ अनि राजनीतिभित्र अपराधीकरण व्याप्त भइराखेको छ। त्यसैको परिणाम अहिले नेपाली समाजले भोगिराखेको छ। त्यसै कारण ससाना नानीहरू बलात्कारको शिकार भएका छन्, यौन हिंसाको शिकार भएका छन् अनि समाजमा दण्डहीनता बढिराखेको छ। यो रोकिनुपर्छ। यसको सुरुवात प्रत्येक व्यक्तिले आफ्नो परिवारभित्रैबाट गर्नुपर्छ। समय र सम्वादको लागि हेमन्त मल्ल ठकुरीलाई फेरि पनि धन्यवाद दिन्छु। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।